समुदाय दुबई मृगौला फेल भएका भाइ सुरेन्द्र गुरुङको उपचारार्थ सहयोग प्राप्त सङ्कलित रकम हस्तान्तरण कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म अवकाश प्राप्त मेजर श्रीभद्र अधिकारी हामीले मिति 2074 साल जेठ 18 गतेसम्म थोपाको सिँचाइ गरी जीवन रक्षा गर्दै आएको स्थानमा आज यसरी पानीको सागर उर्ले चाहिँ मान्छे तथा हामीसित भएका रकमहरू सहयोगी हातहरू उर्लिएर आउनुभएको छ। यसै गरी सहयोगी हात तथा हृदयका धनी दानी व्यक्तित्वहरूबाट प्राप्त भएको सहयोग रकमले सुरेन्द्र गुरुङको जिउने आशा आँकुरामा परिणत भएर चाहिँ पलाएर आएको छ। लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 1 कल्लेरी निवासी स्वर्गीय लक्ष्मण गुरुङको नाति हितबहादुर गुरुङ तथा दुर्गादेवी गुरुङको कान्छा छोरा वर्ष 22 का सुरेन्द्र गुरुङको दुवै मृगौला फेल भएको कुरा हामी सबैमा जानकारी भएकै कुरा हो। खर्चको पहाड र छोराको अवस्थाले थला पर्न लागेका बाबु आमाहरूको लागि भगवान बनेर राईनाथ नगरपालिका वडा नम्बर 8 निवासी राजेन्द्र घिमिरेज्यूले इन्द्रेणी सांस्कृतिक कार्यक्रम केन्द्रका सञ्चालक श्री कृष्ण कणेलज्यू लगायत टिमलाई यहाँ पठाइदिनु भएकोले उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। एबिसी टेलिभिजनबाट कृष्ण कणेलज्यूले जब हाम्रो कार्यक्रम प्रसारण भयो तब हामीले पनि मिति 2074 जेठ 25 गतेबाट नै फेसबुक आइडी सञ्चालन गरी सुरेन्द्र गुरु बचाऊ अभियान सुरु गऱ्यौँ। चोबी अभियान स्वरूप हितबहादुर गुरुङका माइला छोरा दिनेश गुरुङजीले पनि मलेसियाबाट गत 4 वर्षसम्म सम्पर्क विहीन हुनुभएको छोराको पनि सन्देश आएको भन्ने कुरा हामीले यहाँ सुन्न पाउँदा हामीलाई हर्षका आँसु आएको छ। कृपया ताली मारिदिनु होला। यो अग्रसरता देखाउनको लागि हामीले हाम्रा घिम्रेज्यूलाई त बिर्सिन सकिँदैन नै, त्यसै गरी एबिसी टेलिभिजनलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ, जसले यो सम्पूर्ण प्रोग्रामहरूमा यसरी छत पिछत भएको घरमा बिस्तारै फेरि जसरी आँकुरा पलाएको छ अहिले जेठ असारको, त्यसरी नै उहाँहरूको घरमा पनि बिस्तारै आँकुरा पलाएकोले हामी गाउँवासीहरूलाई पनि यसले पक्कै पनि खुसी तुल्याउने स्वाभाविक कुरा हुन आउँदछ। योभन्दा पहिला इन्द्रेणी कार्यक्रम आएर यहाँबाट प्रसारण गरेको कार्यक्रमहरू हेर्दै गर्दा जुन किसिमका आँसु यो आँगनमा निस्किएका थिए, त्यो आँसुलाई पुस्ने दृढ सङ्कल्पका साथ हामीले पनि यसमा हाम्रो पनि केही कर्तव्य छ, हाम्रो पनि केही भूमिका रहनुपर्छ भन्ने उद्देश्यका साथ हामीले इन्द्रेणी कार्यक्रमले प्रसारण गरेको कार्यक्रम पश्चात नै हामीले फेसबुक आइडी मार्फत सुरेन्द्र गुरुङ बचाऊ अभियान भनेर सुरु गऱ्यौँ। त्यो सुरुवात गरेको पहिलो दिनमा नै हामीलाई थप ऊर्जाका विषयहरू मिल्यो, थप साथीहरू त्यसमा आबद्ध हुन चाहनुभयो र उहाँहरूले आफ्नो तर्फबाट सहयोगी रकम तथा त्यही अनुसारको भूमिका निर्वाह गरिदिनु भयो। कतिपय साथीहरूको नाम छुटेको हुनसक्छ, मसम्म साथीहरूको नाम नआइपुगेको हुनसक्छ, यदि छुटफुट भएमा गल्ती भएमा क्षमा गरिदिनु होला। हाम्रा सहयोगी हातहरू रामचन्द्र अधिकारी कतारबाट 5,000, हामी दाजुभाइ सनराइज सम्मानबाट 5,000, टङ्कप्रसाद पौडेल चितौन 1,000, अर्जुन अधिकारी नेपाल हाल कतार 10,000, कमल भुजेल भारतीय लमजुङ 1,515, शारदा अधिकारी भारतीय लमजुङ 1,500, नारायण अधिकारी देउराली हाल चितौन 2,000, विशाल अधिकारी लमजुङ हाल साउदी 5,000, सीता अधिकारी देउराली लमजुङ 1,000, गोपाल अधिकारी लमजुङ हाल कतार 1,500, रामबहादुर अधिकारी देउराली हाल कतार 3,000, सफला पोखरेल पाउँदी लमजुङ 1,000, ददिराम रमेश परियार लमजुङ बुवामा लमजुङ हुनुहुन्छ, छोरो साउदी छ, उहाँहरूबाट 2,500, विकास पण्डित चितौन 1,500, सीमा गोर्खाली ठकुरी गोर्खा हाल कुवेत उहाँले 5,000, नरबहादुर पराजुली लमजुङ हाल साउदी 5,000, रमेश भुजेल भारतीय लमजुङ 5,000, दीपक अधिकारी लामिसुवारा लमजुङ 5,000, नेत्र अधिकारी लमजुङ भारतीय हाल दुबई 5,000, विदुर अधिकारी साउदीबाट 2,000,
बुवाको नाम कृष्ण प्रसाद, छोराको नाम सुजन अधिकारी यहाँ ढोकेको, उहाँहरूबाट 10,000, सन्तोष अधिकारी लामिसुवारा 5,000, सुजन अधिकारी लमजुङ 3,000, सुभाष ग्यावाली बुटोल 2,000, अन्जान अधिकारी कतार 3,000, सुरज तामाङ दुबई 5,500, राजेन्द्र अधिकारी लामिसुवारा 5,000, हेम भुजेल 15,000, मनराज गुरुङ सुमिता गुरुङ 4,000, सन्तोष गिरी साउदी 5,000, प्रीतम गुरुङ घनपोखरा हाल दुबई 5,000, अर्जुन गिरी दुबई 5,000, अमर बिरही कतार 10,000, तीर्थ विशाल अधिकारी हाल काठमाडौँ 10,000, लक्ष्मीनारायण पुस्तकालय 5,000, देवी तामाङ 5,000, नारायण गिरी 5,000, हरिचन्द्र अधिकारी काठमाडौँ 2,500, सुखदेव भुजेल दुबई 10,000, विमल अधिकारी देउराली हाल साउदी 3,000, कृष्णराम अधिकारी सिरुबारी हाल दुबई 16,000, खिला शर्मा अधिकारी कौशिला अधिकारी देउराली उहाँहरू आफै अपाङ्ग हुनुहुन्छ, तैपनि यो दुवै मृगौला पीडित भाइलाई हाम्रो तर्फबाट मेरो अपाङ्ग भत्ता स्वरूप आएको पैसा चाहिँ दिन्छु भन्नुभएको छ। उहाँले बोल्नुभएको सहयोग रकमको लागि उहाँलाई फेरि एकचोटि ताली दिनुहोला, किनभने उहाँ आफै अपाङ्ग हुनुहुन्छ। अर्जुन अधिकारी देउराली 2,000, ऋषि अधिकारी लामिसुवारा 2,500, गणेश अधिकारी देउराली हाल दुबई 1,000, बाबुराम गिरी सिरवारी हाल साउदी 5,000, ओमराज अधिकारी देउराली हाल काठमाडौँ 1,000, सोम पराजुली भारती हाल दुबई 5,000, मोहन अधिकारी देउराली हाल इन्डिया 1,000, लक्ष्मण तामाङ बिग्रा हाल साउदी 20,000, माधव गिरी सिरवारी हाल कतार 5,500, दीपक अधिकारी रत्न ज्योति सिएलसी 5,000, विष्णु गिरी साउदी 10,000, सिर्जना बिक बुटोल हाल अबुधाबी हुनुहुन्छ 12,582, नवराज अधिकारी सिरवारी हाल कपार 5,000, सुभाष अधिकारी लामिसुवारा 5,000, विकास परियार भारती 6,000, प्रताप बिक भारती 3,000, सुजन अधिकारी लामिसुवारा 4,000, तोयनाथ अधिकारी लामिसुवारा 5,000, बाबुराम भुजेल भारती हाल साउदी 10,000, रमेश अधिकारी देउराली हाल मलेसिया 2,500, बलराम उत्तम गिरी नेपाल 6,000, लीला सुनार 2,000, सावित्रा कृष्ण अधिकारी हाल साउदी 5,000, सावित्रा अधिकारी भारती 3,000, अनिता अधिकारी युएस 8,000, शारदा पराजुली युएस 5,000, श्रीप्रसाद अधिकारी दुबई 10,000, नवराज बसौला सुन्दर बजार 5,000, विजय लामिछाने ढोके हाल कतार 5,000, सुनोद अधिकारी देउराली हाल जापान 5,000, वीरेन्द्र अधिकारी देउराली 2,000, बसन्त अर्याल बिन्दु अधिकारी हाल जापान 5,000, सूर्य अधिकारी सिरुबारी 1,000, चिजा अधिकारी देउराली 2,000, पदम अधिकारी भारती 1,500, निर्मला पराजुली ढोके 5,000, धनमाया अधिकारी देउराली 2,000, समीर अधिकारी देउराली 3,000, विकास परियार प्रमोद अधिकारी 15,000, कृष्णप्रसाद अधिकारी अनुपमा शर्मा 14,096, हेमन्त श्रेष्ठ शोभा ठकुरी 2,000, टुकबहादुर थापा 1,000, अर्जुन अधिकारी देउराली हाल दुबई 5,000, चन्द्रमणि अधिकारी देउराली हाल युएस 5,000, विकास अधिकारी देउराली 2,000, ध्रुव अधिकारी सिरवारी हाल जापान 5,000, सूर्यगिरी गोर्खा हाल साउदी 10,000, जनक अधिकारी देउराली 1,000, हर्क गुरुङ भारती हाल युके 10,000, पार्वती सुरेश अधिकारी सिरवारी 3,000, खिमु गुरुङ भारती हाल कुर्गिस्तान 5,000, ऋषिराम अधिकारी सिरवारी हाल इन्डिया 5,000, भीमणि अधिकारी 10,000, कृष्णहरि अधिकारी सिरवारी हाल युएई 5,000, सञ्जीव अधिकारी भारती हाल साउदी 5,450, देवेन्द्रमणि अधिकारी देउराली 2,000, नारायण अधिकारी माइकल 1,000, केशव गिरी सिरवारी 1,000, हरिबहादुर अधिकारी देउराली 1,000, सन्तोष अधिकारी देउराली 5,000, दुर्गा विवेक थापा मुहरियाकोट 2,000, केशर देवी नेउपाने कञ्चनपुर 1,500, गोकर्ण प्रसाद अधिकारी सिरवारी 5,000, गौतम थापा मुहरियाकोट 2,000, धर्म अधिकारी लामिछाने ढोके 1,000, हिराबहादुर अधिकारी देउराली 1,500, प्रेम गुरुङ कोल्की जापान 3,000, कमल अधिकारी देउराली 1,500, विनोद अधिकारी देउराली कतार 1,500, तीर्थ घरती देउराली 2,000, शङ्कर भुजेल भारती 2,000, बुद्ध कुमार तामाङ झगरे हाल फेदीकुना 3,000, ईश्वर घिमिरे रौतहट हाल काठमाडौँ 5,000, कृष्णगिरी राइनस हाल साउदी 10,505, प्रतिभा पौडेल बेसर 3,000, दर्जङ गुरुङ हाम्रा यस ओडाका वडाध्यक्ष 15,000, राजन सिलवाल सरला बराल 5,000, शिवदत्त अधिकारी सिरवारी 3,000, सरस्वती धिताल गाउँ सहर 5,000, दीपक भुजेल भारती हाल बहराइन 5,000, उपेन्द्रमणि अधिकारी देउराली हाल युएस 3,021, रोशन थापा एकलेखेत 1,000, सीतागिरी ढोके 2,000, रविन्द्र नखौला धमिलकुवा 3,000, तीर्थ नेपाली देउराली हाल साउदी 2,000, रणबहादुर गुरुङ तनहुँ हाल साउदी 5,100, सबिन पाण्डे सुन्दर बजार हाल दुबई 5,000, राममणि अधिकारी देउराली 5,000, राजेन्द्र मदन अधिकारी देउराली 1,000, शिवराज अधिकारी सिरवारी 5,000, ईश्वर अधिकारी सिरवारी साउदी 5,000, लालरी अधिकारी सिरवारी हाल फेदीकुना 5,000, रोशन गुरुङ भारतीय चितवन 2,000, डम्बरगिरी दुबई 5,000,
रामचंद्र गिरी सिरुवारी साउदी 12,150, सुरेश चंद्र गिरी सिरुवारी साउदी 15,150, तीर्थबहादुर लामिस्वारा हाल साउदी 5,487, राम अधिकारी सागर सिरुवारी 3,000, कमल पवित्र अधिकारी सिरुवारी 3,000, रेखा सुमित थापा सिरुवारी मलेसिया कुवेत 10,000, उहाँहरूको फ्यामिली केही नाम राखेर दिनुभएको छ। लेखबहादुर खत्री गुल्मी हाल इन्डिया 3,200, खेमराज अधिकारी निरा घिमिरे लामिस्वारा 4,000, दिपा अधिकारी प्रकाश मराठा अर्चलपुर 3,000, रामचन्द्र गिरी गोर्खा पालुन्डार कतार 5,607, अनुपमणि अधिकारी देउराली 1,000, सुरेश प्रधान 2,000, सिर्जना रमेश बस्ताकोटी गोर्खा 2,500, डाक्टर सुशील अधिकारी देउराली हाल चितवन 5,000, विष्णु सिर्जना अधिकारी सिरुवारी हाल काठमाडौँ 14,000, श्रीभद्र अधिकारी सिरुवारी चितवन 3,000, विष्णुबहादुर थापा ढोके 3,000, प्रेम विष्णु श्रेया सक्षेम देउराली हाल चितवन 10,000, विजय गुरुङ भारती दुबई हाल दुबई 20,000, कृष्ण विनिता अर्याल धादिङ 1,000, रामचन्द्र अधिकारी सिरुवारी हाल काठमाडौँ 5,000, गुरुप्रसाद अधिकारी सिरुवारी 3,000, कृष्ण राममाया अधिकारी देउराली 1,000, सूर्य नेपाली एकलेखेत 1,050, प्रेम चन गुरुङ राइनस बगुवा 5,000, सीता गिरी सिरुवारी 15,000, वीरेन्द्र अधिकारी देउराली साउदी 3,000, असीम गुरुङ मर्स्याङदी गाउँपालिका 2,000, पूर्णनिर्मल अधिकारी देउराली चितवन 1,100, शम्भु अधिकारी भारते हाल दुबई 3,000, जनक अधिकारी देउराली 1,000, विनुप अधिकारी सिरुवारी 2,000, रेवत लिम्बू झापा हाल दुबई 3,000, सोमलाल श्रेष्ठ सुन्दरबजार हाल साउदी 3,000, दीपक बस्नेत बेसीसहर लमजुङ 1,000, अर्जुन माया अधिकारी लामिसवारा 4,000, सुनिल लामिसाङ रत्नगर चितवन 1,000, श्यामरी आचार्य भोटेवडार हाल साउदी 8,000, नारायण अधिकारी सिरुवारी हाल दुबई 31,500, उहाँले ग्रुप मार्फत उठाएर पठाउनु भएको हो, उहाँको नामबाट आएको छ। दीपक विग भारते हाल मलेसिया 3,000, अर्जुन गिरी दोर्दी 1 हाल साउदी 5,000, सुदर्शन अधिकारी सुनिता अर्याल अधिकारी सिरुवारी 2,000, धनुष सुनेल अर्चलपुर 5,000, कृष्ण गुरुङ शान्त लामा वस्तुमणि मगर दिलबहादुर थापा निलगिरी चेन्नई इन्डिया 3,232, गान्धी नेउपाने नवलपरासी साउदी 100 साउदी रियल, खेम अधिकारी भारती 5,000, श्याम गुरुङ मनाङ हाल कम्बोडिया 100 पाउन्ड, बालचन्द्र अधिकारी सिरुवारी हाल दुबई 5,000, नारायण गिरी सिरुवारी हाल कतार 5,083, राजु नेउपाने चितवन साउदी 2,000, प्रकाश लामा चितवन साउदी 5,000, गोपाल गुरुङ 10,000, गोनिका गुरुङ 5,000, कालिका गुरुङ 5,000, भरत मराठा सरस्वती पण्डित अर्चलबोट 3,000, निशा अधिकारी भारतीय हाल क्यानाडा 22,000, शिवराम मराठा अर्चलबोट हाल काठमाडौँ 1,155, हेमकला थापा 5,000, सञ्जय थापा मगर रुकुम हाल मलेसिया 5,000, केशव अधिकारी सावित्रा राउत भारतीय 3,000, सुना गुरुङ 10,000, राजेन्द्र नवीन अधिकारी भारतीय 10,000, रिता थापा ढोके हाल भोटेवडार 5,000, एम प्रसाद अधिकारी लामिसवारा 5,000, माधव प्रसाद सापकोटा चितवन 2,000, अजय अस्मिता लोहनी भकुण्डे 2,000, सङ्कल्प अधिकारी सिरुबारी हाल जापान 3,000, शङ्कर प्रसाद अधिकारी देउराली 2,000, नेत्रबहादुर भुजेल देउराली 1,550, रविन्द्र अधिकारी नवीन अर्चलबोट 5,555, इन्दिरा गिरी सिरुवारी 5,005, हरिगिरी सिरुवारी हाल साउदी 5,005, सरस्वती अधिकारी सिरुवारी 5,000, गणेश पराजुली ढोके हाल मलेसिया 5,670.79, मोहन थापा एकलेखेत कोरिया 5,000, डम्बरदेव भट्ट बैतडी इन्डियन आर्मी 2,000, बुना रिमाल बेसी सहर 3,005, सन्तोष अधिकारी सिरुवारी 1,000, विनोद थापा एकले उहाँले ग्रुपबाट उठाएर पठाउनु भएको छ 27,000, हरि यशोदा अधिकारी सिरुवारी हाल काठमाडौँ 11,111, जोन कण्डेल द ग्रिन पार्क रेस्टुरेन्ट चितवन 5,000, दलबहादुर रेश्मी साउदी रियल 50, तेजबहादुर रेश्मी साउदी रियल 50, गणेश रिजाल साउदी रियल 50, शिव खड्का 500 दिराम, गणेश कुमार 100 दिराम, शम्भु कुमार 100 दिराम, ललित खड्का 100 दिराम, शङ्कर खड्का 100 दिराम, खुमबहादुर राणा 50 दिराम, विकास अधिकारी देउराली कम्बोडिया 2,000, रामकृष्ण कुमार धादिङ कम्बोडिया हाल 1,000, शिव अधिकारी देउराली 2,000, शिव अधिकारी भारते 12,000, दिलमाया गुरुङ पोखरा हङकङबाट पठाउनु भएको छ, उहाँले उहाँको घर पोखरा, उहाँले 1,00,000 रुपियाँ पठाउनु भएको छ। होमनाथ अधिकारी रामकुमार अधिकारी 16,000, अर्जुन अधिकारी सिरुवारी 15,000, कुल सहयोग रकम नेहरु 14,07,033 रुपियाँ हाम्रो यो लिस्टबाट आएको छ। त्यसपछि हामीले यहाँ अहिले भर्खरै सहयोगी हातहरू हामी यहाँ बस्दा बस्दै उहाँहरूले सहयोग गर्नुभएको छ, म त्यो सहयोग रकम यहाँहरूमा वाचन गर्न चाहन्छु। प्रवेश गुरुङ लक्ष्मी गुरुङ 10,000 नगद, अनन्त खनाल दोर्दी गाउँपालिका सहायक कार्यकारी अधिकृत 3,000 नगद,
हरिश्चन्द्र थापा दोर्दी गाउँपालिका ढोके भारते 2105 नगद, मनराज गुरुङ सुमिता गुरुङ झगरे 4000 नगद, मायानाथ अधिकारी एमाले केन्द्रीय सदस्य 5050 नगद, सन्तोष अधिकारी विश्व अधिकारी भारते 5000, गोपीराम गुरुङ झगरे 1500 नगद, मनकुमारी गुरुङ झगरे 2000 नगद, मर्सैङदी महिला समूह दोर्दी एकलेखे 10000 नगद, रेशम बस्ताकोटी सिर्जना बस्ताकोटी ठाँटी पोखरी 2500 नगद, बलबहादुर थापा दोर्दी एक ढोगे 2500 नगद, बाबुराम अधिकारी दोर्दी एक सिरबारी 1050 नगद, सिंहबहादुर थापा राइनस नगरपालिका मेयर 5000 नगद, विमाया तामाङ विग्रह 1500 नगद, प्रकाश अधिकारी सिरुवारी अम्बोटे 510 नगद, ओमबहादुर गुरुङ दोर्दी गाउँपालिका अध्यक्ष 5000 नगद, दिलबहादुर घले दोर्दी गाउँपालिका उपाध्यक्ष 5000 नगद, गोमा माया थापा महादेव स्थान 10010 नगद, दिपेन्द्रबहादुर थापा एकलेखेत 1005 नगद, मोहन थापा एकलेखेत 5000 नगद, रूपी गुरुङ झगरे 2050 नगद, जितमाया गुरुङ लाकुरी भन्ज्याङ 2050 नगद, देवी कुँवर अर्चलबोट 2505 नगद, भागीरथी अधिकारी महादेव स्थान 1005 नगद, दुर्गा अधिकारी देउराली 1100 नगद, कालीमाया तामाङ विग्रह 1500 नगद, नारायण गिरी सिरुवारी 5100 नगद, रुद्रबहादुर गुरुङ राइनस नगरपालिका 9 3000 नगद, राजु गोमा कोइराला राइनस नगरपालिका 9 5000 नगद, पार्वती थापा राइनस नगरपालिका 9 1005 नगद, गङ्गाबहादुर भुजेल सिरुवारी 500 नगद गरेर हाल यहाँ 107000 नगद यहीँ यही स्थानमा उठ्न सफल भएको छ। सहयोगी सम्पूर्ण हातहरूलाई धेरै धेरै धन्यवाद। यहाँ कसैको नाम छुट्न सक्छ, कसैको नाम दोहोरिन सक्छ, यसलाई अन्यथा नलिइदिनु होला। वचनबद्धता भएका रकमहरू हुन्, यो सबै रकम उठिसकेको छैन। उठेको रकमहरू कतिपय हितबहादुर सरको ब्याङ्क खातामा जम्मा भएको छ, त्यो पनि हामीले डिटेल लिँदैछौँ। र हामीसँग केही नगद रकमहरू छ, त्यो पनि एकछिन पश्चात दाइहरूले त्यो हस्तान्तरण कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा हामीले एकमुष्ट हामी पनि सहभागी भएर त्यसमा हस्तान्तरण कार्यक्रम गरौँला। मलाई अत्यन्त खुसी लागेको छ, आज हाम्रो सानो प्रयासले सुरेन्द्र गुरुङको एउटा जीवन, जुन एउटा हामीले के हुन्छ भन्ने लागेको जीवन आज बचाउनका लागि हामीले एउटा चाहिँ पहल गरेका छौँ। र बधाईको पात्र हुनुहुन्छ आजका यस कार्यक्रम हिरो भन्छु म, कृष्ण कणेल दाजु। म यही अभियानमा व्यस्तै थिएँ त्यति बेला, मलाई कम्बोडियाबाट राजेन्द्र घिमिरेले दाजुले फोन गर्नुभयो र उहाँको बारेमा भन्दै गर्दा मैले युट्युबका धेरै च्यानलहरूमा हेरेँ। जब मैले त्यो युट्युबमा जब त्यो भिडियो हेरेँ त्यति बेला मेरो आँखाबाट बरर आँसु झरे। यहाँ धेरै बुवामा धेरै आमाहरूको आँसुलाई मैले थाम्न सकिनँ र त्यो आँसुलाई पुस्नका निमित्त हामी सबैले एउटा अभियान सुरु गऱ्यौँ र त्यो अभियानले आज एउटा यति धेरै पैसा जुट्न सफल भएको छ। त्यस कारणका निमित्त आदरणीय दाजु कृष्ण कणेललाई ताली बजाएर स्वागत गरिदिनुको लागि हार्दिक र त्यसै गरी हामीले जुन फेसबुक अभियान सञ्चालन गर्दै गर्दा अमेरिकाबाट धेरै पैसा जुटेको छ र मैले हाम्रो आरसी अधिकारी भन्दै चिन्छौँ, हाम्रो रामचन्द्र अधिकारी दाई, उहाँलाई मैले आग्रह गरेँ र त्यहाँका साथीहरूलाई एउटा संयोजन गरिदिनुहोस् दाई भनेर मेरो आग्रहमा दाईले त्यहाँ धेरै साथीहरूलाई आग्रह गर्नुभएको छ र हाम्रो अहिले भाउजू आउनुभएको छ सङ्गीता अधिकारी, उहाँलाई पनि ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो अभियानमा हाम्रो कतारबाट मिन भुजेल, रामचन्द्र अधिकारी, विकास परियार लगायत धेरै साथीहरू खट्नु भएको छ, हाम्रो हिरा अधिकारी, सम्मान अधिकारी, सन्दास अधिकारी लगायत धेरै साथीहरू खट्नु भएको छ। र यसले के सन्देश दिएको छ भने हामी भारतीयवासीहरू दुःख पर्दा हरेक काममा पनि एकजुट छौँ र हामी गर्न सक्छौँ विकासका काम, र हामी यस्तै दुःख पर्दाका काम गरिब जनताहरूलाई, दुःख परेका जनताहरूलाई सहयोग गर्न त्यस्ता खालका कामहरूमा हामी एकजुट भएर काम गर्न सक्छौँ भन्ने सन्देश पनि यो कार्यक्रमले दिएको छ। त्यस कारण पनि यस जुन अभियानमा सहयोग गर्नु सम्पूर्ण सहयोगी हातहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु। एकजना गरिब किसान मजदुरको छोरा जो दुवै मृगौला पीडित भएर उपचार गर्न नसकेर चहराइरहेको आत्तिरहेको अवस्थामा जुन इन्द्रेणी कार्यक्रम सञ्चालक का साथीहरूले यो अभियान सञ्चालन गर्नुभयो र जो उहाँ भाइको उपचार र उहाँको नयाँ जीवन जिउनका लागि महत्त्वपूर्ण काम गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, राइनस नगरपालिकाको तर्फबाट उहाँहरूको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम जुन फेसबुक आइडी हाम्रो सनराइज सम्मान दीपक अधिकारी भाइहरूबाट जुन यहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभयो र उपचार गर्नका लागि रकम जुटाउनु भएको छ, यस्तो सामाजिक काम, यस्तो
राम्रो काम यहाँहरूले गर्नुभएकोमा यहाँहरू भाइहरूको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सामाजिक राजनीतिक काममा अगाडि बढिरहेका छौँ, समाज परिवर्तन गर्ने भनेर लागिरहेका छौँ, देशको विकास गर्ने भनिरहेका छौँ र हाम्रो देश गरिब छ, हाम्रो समाज गरिब छ र नेपालको उपचार अत्यन्तै महँगो छ। महँगा महँगा हस्पिटलहरू छन्, हामीलाई सानो रोग लाग्यो भने पनि हामी नेपाली जनतासँग उपचार गर्ने रकम छैन। हामी सबै यसरी नै मिलेर काँधमा काँध मिलाएर एक आपसमा सहयोग गऱ्यौँ भने हामीलाई जस्तो सुकै रोग लाग्यो भने पनि हामी उपचार गर्न सक्छौँ र यस्तो सहयोगी हात हामी सबै नेपालीहरू हामी विभिन्न समुदायका छौँ, विभिन्न जाति भाषा संस्कृतिमा हामी रमाउँछौँ, तैपनि रोग लाग्यो भने हामी यसरी नै समाजमा मिलेर एक आपसमा सबैले सहयोग गरेर काम गरियो भने हामी बाँच्न सक्छौँ र बचाउन सक्छौँ। यस्तो काम यो इन्द्रेणी कार्यक्रमबाट सञ्चालन भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। जीवनमा सबै कुराहरू एक अर्काले हात दियो भने त्यो हातले माथि तान्न सक्छन्। सुरेन्द्र गुरुङलाई पनि सबैजनाले हात दिएर माथि तान्दै लो भने त्यो यथार्थमा आफ्नो जीवनको रक्षा हुनसक्छ भन्ने हामीलाई लाग्छ। किनकि हामीले हात दियो भने माथि तान्न सक्ने हामीसँग सबैसँग क्षमता हुन्छ। थोपा थोपा जमा पारिसकेपछि त्यसले एक ठाउँमा समुद्र बनाउन सक्छ। समुद्रलाई नेपालमा महँगो भएको जुन स्वास्थ्य छ त्यो ठाउँको लागि उहाँको सुरेन्द्र बाबुको चाहिँ जीवन रक्षा हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने समयको पाबन्दीले गर्दाखेरि म के भन्न चाहन्छु भने म धोर्दी गाउँपालिकाको संयोजक भएको नाताले मेरो धोर्दी गाउँपालिकामा सुरेन्द्र गुरुङ अभियान जुन खालको छ मेरो जुन पालिकाको टिमको तर्फबाट यहाँहरूलाई सहयोग गर्ने र यहाँहरूलाई निवेदनसहित आउन पनि म अनुरोध गर्न चाहन्छु। त्यो टिमले यहाँको जीवन रक्षाको लागि धोर्दी गाउँपालिकाले सहयोग गर्ने पनि वाचा दिँदै मेरो भनाइलाई यहीँ समापन गर्न चाहन्छु।